लुम्बिनी प्रदेश सरकारले 240 वटा सड़क पुल निर्माण शुरू गरेको छ। प्रदेशका 12 वटा जिल्लाका 109 वटा स्थानीय तहका 953 वटा वडाहरूमा सबै मौसममा यातायात सञ्चालन हुने गरी पहिलो चरणमा 240 वटा पुल निर्माण कार्य शुरू गरेको हो। चालू आर्थिक वर्ष 2078 चैतसम्म 154 वटा पुल निर्माणको लागि टेन्डर भई काम शुरू गरेको लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्ष 2078-79 थप 86 वटा पुल निर्माणको लागि डीपीआर तयार पारेको छ। लुम्बिनी प्रदेश सरकारले रूपन्देहीमा 22, नवलपरासीमा 13, कपिलवस्तुमा 16, पाल्पामा 15, गुल्मीमा 11, अर्घाखाँचीमा 9, दाङमा 17, बाँकेमा 13, बर्दियामा 14, प्युठानमा 12, रोल्पामा 7 र रुकुम पूर्वमा 5 वटा गरी 154 वटा पुल निर्माणाधीन रहेको जनाएको छ। चालू वर्षमा पुल निर्माणको लागि मात्र 1,43,00,00,000 रुपैयाँ विनियोजन गरिएको छ। प्रदेश सरकारबाट यो मुख्य सडकहरूमा पर्ने सडक पुलहरूको सन्दर्भमा निकै नै योजनाबद्ध तरिकाले सडक पुलहरूको निर्माण तथा योजना बनाउने काम अगाडि बढिरहेको छ। अहिलेको यो वर्ष मात्रै 154 वटा पुलहरू विभिन्न जिल्लाका जिल्ला स्तरीय सडकहरू र प्रदेश स्तरीय विशेष गरी प्रदेश स्तरीय सडकहरू पहिला हामी यसको प्रदेश यातायात गुरु योजनाको प्रारम्भिक एउटा योजना बनाइसकेका छौँ। त्यही योजना अन्तर्गतका सडकहरूमा पर्ने 154 वटा पुलहरू अहिले बनिरहेको अवस्था छ। पाल्पाका 10 वटै स्थानीय तहमा 12 महिना यातायात सञ्चालनको लागि निस्ती, पूर्वखोला, माथागढी र रैनादेवी छहरा, रम्भाका विभिन्न स्थानमा गरी 15 वटा पुल निर्माणाधीन छन्। 14 वटा पुल जति 14 वटा पुलको हामीले टेन्डर गरिसकेका छौँ र अहिले सबै निर्माणको चरणमा छन् र यसमध्ये 2-3 वटा पुल यही आर्थिक वर्षमा सम्पन्न हुनेछन् र बाँकी पुलहरू आगामी वर्षमा सम्पन्न हुनेछन् र अब हामी 3-4 वटा पुलहरूको हामी डिपिआर तयार गरेर मिलेसम्म यही आर्थिक वर्षमा कम्ती 3 वटा पुल जतिको हामी टेन्डर गर्नेछौँ। यसले गर्दाखेरि हाम्रा सबै पाल्पामा भएका 10 वटै पालिकाहरूमा 12 महिना यातायातको सहज पहुँच पुग्ने हामीले अपेक्षा लिएका छौँ। प्रदेशका जिल्ला जिल्लामा भएका सडक पुल जस्ता भौतिक पूर्वाधारका कामहरू सम्झौता अवधिमा सम्पन्न गर्ने सडक पूर्वाधार कार्यालयको दावी छ। निर्माण कम्पनीहरूले पनि समयमै सक्ने गरी काम भइरहेको बताएका छन्। हामी अहिले यो प्रिस्टेसिङ ब्रिज हो हामीले अहिले यहाँ गरिरहेको, यसको टाइम चाहिँ 2 वर्षको रहेको छ। त्यसमा 2078 मङ्सिर 1 गते भित्रमा चाहिँ हामीले सक्नुपर्ने हो। त्यसमा हामीले अरू कामहरू चाहिँ लगभग गरिसकेका छौँ। अब दुईवटा स्ल्याब र त्यसपछि एप्रोच रोडहरूको काम चाहिँ केही कामहरू बाँकी छन्। यो 2टा स्ल्याब चाहिँ हामीले असार शान्त अगावै सक्ने हाम्रो लक्ष्य हो। सडक सञ्जालको पूर्ण विकास गरी गाउँगाउँमा कृषि उत्पादन, पशुपालन बढाउने, पर्यटकीय चहल पहल बढाउने, नयाँ पर्यटकीय गन्तव्यको पहिचान गरी लुम्बिनी प्रदेशलाई आर्थिक विकासमा उत्कृष्ट बनाउने गरी लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले यातायात गुरु योजना बनाएको हो। पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।